ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदाभात् पीताम्बरा तरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्तमहं न जाने। श्रीकृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री सच्चिदानंद घन स्वरूपिणे कृष्णाय चानंत सुखा विपर्षिणे विश्वोद्भव स्थान निरोध हे तवे नुमो वयं भक्तिरसाप्तये निशम्। नुमो वयं भक्तिरसाप्तये निशम्। श्री गोविंद हरि भगवान को जय जय जय। श्री राधा रमण भगवान को जय जय जय। श्री बाल मुकुंद भगवान को जय जय जय। आदरणीय आफू वैदिक सनातन धर्म मान्ने कुलमा जन्मेकोमा या यो सनातन धर्म मान्न पाउँदा गर्व गर्नुहुने समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई विश्व ब्रह्माण्डका नायक आदिपुरुष महापुरुष परमपुरुष परमात्मा श्री हरि भगवान कृष्णको पावन प्राकट्य दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना मैले टक्र्याउँछु। सम्पूर्ण गुरुजनहरू, भागवत धर्मका साधकहरू, भगवान श्रीहरिका चरण चरिकहरू, श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी नवदा भक्तिको प्रभावबाट भगवान प्रभुका श्री चरणार बिन्दमा रति मति र गति राखेर श्रीहरिका पाउरूपी कमलको आफू भ्रमर हुन सफल हुनुभएका प्यारा प्यारा समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई यो विश्वकै सबैभन्दा महान पर्व, यो विशिष्ट पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2077 सालमा आउँदा कलियुग 5121 वर्ष बितेको छ र त्यसमा भगवानको धरा अवस्थिति समय 125 वर्ष जोड्दा 5246औं श्रीकृष्ण भगवानको यो पावन प्राकट्य दिवस हो। 5246औं यो पावन प्राकट्य दिवसको अवसरमा समस्त महानुभावहरूमा, वैदिक सनातन धर्म मान्नुहुने महानुभावहरूमा यो वैदिक सनातन संस्कृतिको विश्वव्यापीकरण होस्, भगवान श्रीहरिको परम सनातन धर्म विश्व धर्म बनोस्, संस्कृत भाषा विश्व भाषा बनोस् र अबको सहस्राब्दी हिन्दू सहस्राब्दी बनोस्, वैदिक सहस्राब्दी बनोस्, यही महान लक्ष्य राखेर यो पर्व मनाऊँ। भगवानलाई यही बिन्ती गरौँ। समादरणीय भक्त सज्जन महानुभावहरू, कृष्णको अर्थ हो कालो। कृष्णको अर्थ हो तान्न सक्नेवाला, कर्षण गर्न आफ्ना भक्तका सम्पूर्ण राग ताप र सन्तापलाई आफ्नो चरणमा खिचेर अन्त्यमा भक्तलाई पनि आफ्नो चरणमा खिचिकन पूर्ण अमलता, विमलता, निर्मलता, परिशुद्धता प्रदान गर्ने भएको हुनाले गर्दा भगवानलाई कृष्ण भने। श्री भनेकी लक्ष्मी हुन्, श्री भनेकी राधा हुन्, श्री भनेकी रुक्मिणी पनि हुन्। त्यसकारण श्री कृष्ण भन्नुपर्छ। कृष्ण मात्र भन्ने होइन, श्री कृष्ण भन्ने, श्री राम भन्ने, श्री हरि भन्ने। श्री कृष्ण, श्री राम, श्री हरि, श्री नलाइकन यी शब्द बोल्न हुन्न। श्री भनेकी लक्ष्मी, श्री भनेकी शक्ति, कृष्ण भनेको शक्तिमान, यसरी जान्न पर्यो। श्री भनेकी शक्ति, श्री कृष्ण
श्री हरि यसरी नाम उच्चारण गर्नुपर्ने हुन्छ। यो महानुभाव भगवान परमात्मा यो विश्वमा आजसम्म नहारेको प्रतिभा, यो विश्वमा आजसम्म नरोएको प्रतिभा, यो विश्वमा आजसम्म कहिले पनि फेल नभएको प्रतिभा श्री कृष्ण हो। त्यो पर्सनालिटी हो, त्यो व्यक्तित्व हो। संसारमा अहिलेसम्म जति पनि दार्शनिकहरू भए, जति पनि महापुरुषहरू बने, जति पनि जो भगवानका अवतारहरू जो जसलाई मानियो, तिनीहरू चाहिँ फेल भएको उदाहरण छ। तिनीहरू कोही मारेका छन्, कोही मारिएका छन्, कोही जेलमा परेका छन्, कोही रुन परेको छ, कहिले सांसारिक सुख दुःखको द्वन्द्वमा फसेका छन्। तर श्री कृष्ण मात्र त्यस्तो प्रतिभा हो, त्यस्तो व्यक्तित्व हो संसारमा जो आजसम्मको इतिहासमा कहिले रोएन, आजसम्मको इतिहासमा कहिले हारेन। संसारमा त्यस्तो अचम्मको प्रतिभा कुरुक्षेत्रको त्यो विशाल रणसङ्ग्राममा बसेर जसले संसारको सर्वोच्च एउटा दर्शन प्रतिपादन गर्न सक्यो। जन्मदाका दिनबाट जसमाथि शत्रुहरू लागे मार्नका निम्ति 125 वर्ष पृथ्वीमा रहँदासम्म 11 वर्ष वृन्दावनमा, 14 वर्ष मथुरामा र 100 वर्ष द्वारिकामा बस्दा कुनै पनि दिन नलडिकन गएन, युद्ध बिना गएन। तर युद्धमा बङ्करी बङ्करमा बाणको वर्षै वर्षमा रहेर पनि जो सधैँ हाँस्न सक्यो, जसले सधैँ जित्न सक्यो, जसमा सरलता, मधुरता, उत्कृष्टता, परमोच्चता, नित्य अग्रता रह्यो, त्यो महान ऐतिहासिक, त्यो महान पौराणिक पात्र श्री कृष्ण हो। संसारमा यस्तो प्रतिभा कुनै पनि धर्ममा, कुनै पनि सम्प्रदायमा, कुनै पनि समाजमा, कुनै पनि राष्ट्रमा छैन। ग्रीक सभ्यता, रोमन सभ्यता जुन 3000 वर्षको इतिहास बोकेर बसेका छन्, महाकवि होमरले इलियाड र ओडिसी लेखिसकेपछि उनको एउटा सभ्यताको स्थायित्व हामीले भेट्न सक्छौँ। त्यहाँ जाँदा त्यस्तो भेट्न सकिन्न। चीनको सभ्यता, युरोपका प्राचीन सभ्यताहरूमा जाँदा पनि त्यस्तो भेट्न सकिन्न। हाम्रै सनातन सभ्यताभित्र पनि अनेक अवतार पुरुषहरू, भगवान मानिएका अन्य अवतार पुरुषहरूमा पनि त्यो खुबी छैन जुन खुबी श्री कृष्ण भगवानमा छ। त्यस्तो महापुरुष जो मधुरता नै मधुरताको पुञ्ज हो, जो विजय नै विजयको कहानी हो, जो नित्य उत्कृष्टता नै उत्कृष्टताको गतिलो उदाहरण हो, जसले कहिले हारेन, जो कहिले रोएन, जो सधैँ सफल भयो, त्यो महान ऐतिहासिक पात्र, मानव सभ्यताको विशिष्टतम अचम्मको उदाहरण, त्यो मानव सभ्यताको एउटा अचम्मको नमुना श्री कृष्ण र श्री कृष्ण चरित्र हो। सम्माननीय भक्त सज्जन महानुभावहरू, आज कृष्ण विषय संसारमा सबैको चासोको विषय बनेको छ। कृष्ण विषय संसारमा सबैको खोजको विषय बनेको छ। कृष्ण विषय संसारमा अन्वेषणको विषय बनेको छ। यो संसारमा सबभन्दा धेरै विरोधी पनि कृष्णका छन्, यो संसारमा सबभन्दा धेरै समर्थक पनि कृष्णका छन्। आज युरोपका गल्ली गल्लीमा, अमेरिकाका गल्ली गल्लीमा, किर्जिस्तान आदि एकदम कुना कन्तराका देशहरूमा भगवान श्री कृष्णका मधुर कीर्तन गाउँदै हरे कृष्ण भन्दै प्रभुद्वारा गाइएको श्रीमद् भगवत गीतालाई गान गर्दै भगवान श्री कृष्ण र श्री कृष्णका बारेमा सोध्ने, खोज्ने, अन्वेषण गर्ने, गवेषणा गर्ने एउटा महान परम्परा विकसित हुँदैछ। हाम्रा 18 पुराणहरूमा सबैभन्दा बढी कीर्तन कृष्णको गाइएको छ। जुनसुकै ग्रन्थ हेर्दा पनि कृष्णको नाम नआएको छैन। शिव महापुराणमा कृष्णको प्रसङ्ग आउँछ। श्रीमद् देवी भागवत महापुराणमा राधा तत्त्वको भागवतमा भन्दा पनि अझ विशद वर्णन छ। भागवतमा त राधा तत्त्वको वर्णनै छैन यसै सामान्य रूपमा हेर्दाखेरि। अन्य ब्रह्माण्ड पुराणहरू, हरिवंश महापुराण अनि महाभारत पौराणिक साहित्यमा, हाम्रो मूल पौराणिक साहित्यमा 5 लाख श्लोक छन्। ती सबै ठाउँमा भगवान श्रीकृष्णको सर्वोच्च गान गरिएको छ। भनिन्छ राम 14 कला संयुक्त, बुद्धादि अन्य अवतारहरू 8 कला 10 कलाबाट संयुक्त, तर भगवान श्रीकृष्ण परमात्मा चाहिँ 16 कलाबाट संयुक्त हुनुहुन्छ। त्यही भएर भगवान स्वयं ईश्वर हुनुहुन्छ भनेर ऋषिमुनिहरूले व्याख्या गर्नुभएको छ। भगवान वेदव्यासले प्रमाणित गर्नुभएको छ।
श्रीमद् भागवत महापुराण प्रथम स्कन्धको तेस्रो अध्यायको 28औं श्लोकमा भगवान वेदव्यासले लेख्नु भएको छ, एते चांसकला पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे भनेर बताउनुहुन्छ। एते चांसकला पुंस, पुंस माने भगवान परमपुरुष परमात्माका अन्य अवतारहरू अंशावतार र कलावतार हुन्। तर कृष्णस्तु भगवान स्वयं, भगवान कृष्ण चाहिँ भगवान स्वयं जो आदिपुरुष, जो सनातन तत्व, जो सुप्रिम पावर अफ द ओल्ड जुन हो, त्यो विराट शक्ति, त्यो सार्वभौम शक्ति, त्यो महापुरुष, त्यो आदिपुरुष, त्यो परमपुरुष नै श्री कृष्ण हो भनेर श्रीमद् भागवत महापुराणमा ठोकुवा गरेर राखिएको छ। यस कारणले गर्दा अन्य अन्य भगवानका अवतारहरू मत्स्य, कुर्म, वराह, वामन, परशुराम, राम, बुद्ध, कल्की आदिहरू पनि छन्। तर अरू अवतारका तुलनामा कृष्ण भगवानलाई प्रत्यक्ष ईश्वर मानिएको छ। कृष्णस्तु भगवान स्वयं भएर मानिएको छ। त्यस कारणले गर्दा वैदिक सनातन शास्त्रमा उच्च सम्मान दिएको ओमकार परिवारभित्रका जति पनि सम्प्रदाय छन्, महायानी बौद्ध परम्परा, वज्रयानी बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, यी सम्पूर्ण परम्परामा पनि भगवान कृष्णलाई सर्वोच्च शक्ति, सर्वोच्च शक्तिमान, महापुरुष, परमपुरुष, विश्व ब्रह्माण्डको एकमात्र स्वामी भएर व्याख्या गरिएको छ। यस कारणले गर्दा भारतीय सभ्यता, वैदिक सनातन सभ्यता उत्तरम यत् समुद्रस्य हिमाद्रस्य दक्षिणम वर्षम तद् भारतम नाम भारतीय सन्तति। हिमालयबाट लिएर हिन्द महासागरको बिचमा फैलिएको यो आर्यावर्तको यो प्राचीनतम महान परम पवित्र संस्कृतिमा मात्र होइन, अहिले त हेर्दाखेरि सारा संसारमा जति पनि दार्शनिक भए, जति पनि चिन्तक भए, जति पनि वैज्ञानिक भए, ती सबैमा भगवान श्री कृष्ण मात्रै सर्वोच्च अत्युत्कृष्ट चरित्र आदर्शन प्रमाणित भएको छ। त्यस्तो महापुरुषको जन्मदिन हो यो प्राकट्य दिवस। हुन त भगवानको जन्म भएको होइन, श्रीकृष्ण भगवानको जन्म भएको होइन, श्री रामचन्द्र भगवानको पनि जन्म भएको होइन, त्यही भएर हामीले भगवान मानेका छौँ। त्यसै हावाका तालमा भगवान भनेको होइन, भगवान श्रीकृष्णको जन्म भएको होइन। श्रीमद् भागवत महापुराणमा बताइएको छ, देवक्यां देवरूपिण्यां विष्णुः सर्वगुहाशयः आविरासित यथा प्राच्यम सिन्दुरिव पुष्कलः भनेको छ। त्यही कारण भगवान साल नालबाट परिपूर्ण भएर रगतमा मुछिएर जन्मनु भएको होइन। जन्मने बेलामै चार हातमा शङ्ख चक्र गदा पद्म लिएर वनमाला लगाएर पीताम्बर पछौरा ओढेर त्यो दिव्य पुरुष जन्मेको कथा श्रीमद् भागवत महापुराणमा र अन्य पौराणिक साहित्यमा छ। संसारमा अरू जन्मनेवाला जति पनि बच्चा जन्मे अरू सालनालबाट बेरिएका सामान्य बच्चा जन्मन्थे। श्री सुखदेव स्वामीले भागवतमा हाँसेर भन्नुहुन्छ, देवकीको छोरो त अचम्मको जन्म्यो। कस्तो जन्म्यो भन्दा तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्स लक्ष्मं गलसौ विकस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। तमद्भुतं बालक मम्बुजेक्षणं, अम्बुज माने कमल जस्ता राम्रा दिव्य आँखा हुनुभएका त्यस्तो अचम्मको बच्चा देवकीलाई जन्म्यो भनेर श्री सुखदेव स्वामीले व्याख्या गर्नुभएको छ। सालनालमा रगडिएर आमाको घरबाट बाहिर आउनुभएको होइन, भगवान जन्मने बेलामै दिव्य स्वरूपबाट यहाँ संसारमा जन्मिबक्स्यो र जाने बेलामा पनि श्रीमद् भागवत महापुराणमा यो 11 स्कन्धको 31औं अध्यायको 6औं श्लोकमा स्पष्ट वर्णन गरिएको छ। यो धराधाम छोडेर परमधाममा जाने बेलामा भगवान कसरी जानुभयो भन्दा लोकाभिरामां स्वतनं धारणा ध्यानमङ्गलम योग धारणयाग्नेया दग्धा धामा विश्वसुखम। आफ्नो योगमा आश्रित भइकन भगवान परमात्मा भूलोक छोडेर परमलोकमा सवारी हुनुभयो। भगवानले पृथ्वी लोक छोडेर वैकुण्ठमा जाने बेलामा भगवानलाई विदाई गर्न या परलोकमा स्वागत गर्न ब्रह्माजीहरू, भगवान शङ्करहरू सारा आएर बस्नु भएको थियो। तर कसैले पनि भगवानलाई देख्न सक्नु भएन। आउने बेलामा चतुर्भुज स्वरूप भएर आउने, जाने बेलामा चतुर्भुज स्वरूप भएर जाने। जो जन्मदा नाल थिएन, जो जन्मदा साल थिएन, जो आमाको घरबाट पृथ्वीमा आएन, उसलाई जन्म भएर भन्न मिल्दैन। त्यस कारणले श्रीकृष्ण प्राकट्याष्टमी अथवा श्रीकृष्ण प्राकट्य अष्टमी भन्न पर्ने हो। तर प्राचीन कालमा साधु सन्तहरू, भगवानको परम उपासकहरू, महानुभावहरूले माया गरेर भगवानलाई प्यारो गरेर एकदम सगुण स्वरूपमा चिन्तन गरेर, साकार स्वरूपमा चिन्तन गरेर भगवान प्रकट भएको यो पावन तिथिलाई
जन्म भनेर मान्नुभयो र हामीले पनि त्यही परम्परामा अहिलेसम्म आएका छौँ। आज हाम्रो जुन हिन्दू सनातन सभ्यता रहेको छ, यो महान परम्परा रहेको छ, यसको मुख्य श्रेय भगवान श्रीकृष्णलाई जान्छ। संसारमा सर्वोच्च दर्शन गीता दर्शन, हिन्दू धर्मको मुख्य आधार, मेन थिम अफ हिन्दू रिलिजन जुन छ अहिले, जुन हिन्दू सभ्यताको जुन मुख्य कडी, मुख्य सार भनेको गीता हो। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन भनेर भन्नुभएको छ वेदव्यास भगवानले। सम्पूर्ण वेद पुराण जब उपनिषदहरू जति पनि भए ती सबैको समग्र सार हो श्रीमद् भगवत गीता। संसारमा सबभन्दा बढी बिक्ने ग्रन्थ हो श्रीमद् भगवत गीता। संसारमा सबभन्दा बढी पढिने ग्रन्थ हो श्रीमद् भगवत गीता। यहाँ कसैले भन्लान् फेरि संसारमा सबभन्दा बढी त बाइबल बाँडिन्छ भन्लान्, त्यो होइन। संसारमा सबैभन्दा बढी बाँडिने ग्रन्थ हो बाइबल। पढौँ नपढौँ हात हात दिँदै हिँड्ने, ल ल ल ल ल ल्याउ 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 भन्दै। संसारमा सबभन्दा बढी बाँडिने ग्रन्थ बाइबल हो। तर संसारमा सबभन्दा बढी किनिने ग्रन्थ हो श्रीमद् भगवत गीता। संसारमा सबभन्दा बढी पढिने ग्रन्थ हो श्रीमद् भगवत गीता। त्यसै दिन त के जो जसलाई त्यहाँ चना मटर बेच्न पनि दिएर हिँडे भइहाल्यो नि, त्यहाँ पकौडा बेच्ने पानीपुरी बेच्नेलाई पनि दिएर हिँडे भइहाल्यो। दिएर मात्र हुन्छ, पढ्नु पर्यो परेन। श्रद्धा राखेर आफूले किन्नु र त्यसै फ्रीमा बाँड्दै हिँड्नुमा फरक छ कि छैन। त्यस कारणले संसारमा सबभन्दा धेरै पढिने ग्रन्थ, संसारमा सबभन्दा धेरै किनिने ग्रन्थ हो श्रीमद् भगवत गीता। त्यो श्रीमद् भगवत गीतामा भगवानलाई कसरी व्याख्या गरिएको छ भन्दा, त्वमादिदेव पुरुष पुराण त्वमस्य विश्वस्य परम निधानम वेत्तासि वेद्यं च परम च धाम त्वया ततं विश्वमनन्त रूप। अर्जुनले भगवानलाई भन्नुहुन्छ गीतामा। गीतामा भगवानलाई कसरी लिएको छ? हे प्रभु, हजुर नै आदिदेव सनातन परम पुरुष हुनुहुन्छ, यो विश्व ब्रह्माण्डको आश्रय हुनुहुन्छ, हजुर नै विश्व ब्रह्माण्डको खास वेत्ता हुनुहुन्छ, हजुर नै जान्न योग्य र परम धाम हुनुहुन्छ। हे प्रभु, हे अनन्त रूप, हजुरबाट नै यो विश्व ब्रह्माण्ड व्याप्त छ र चलेको छ भनेर अर्जुनले बिन्ती गर्नुहुन्छ। त्यस कारणले त यो विश्व ब्रह्माण्डको कन्ट्रोलर, डाइरेक्टर, म्यानेजर अफ द ओल्ड श्रीकृष्ण भगवान हो भनेर गीताले प्रुफ गरेको छ, प्रमाणित गरेको छ। त्यो नै हाम्रो सम्पूर्ण शास्त्रहरूको वास्तवमा निष्कर्ष हो। यस कारणले समादरणीय भक्त सज्जन महानुभावहरू, भगवान श्रीकृष्णकै प्रादुर्भावबाट, उहाँकै प्राकट्यबाट, उहाँद्वारा निर्दिष्ट जीवनशैलीको प्रमाणीकरणबाट, उहाँद्वारा परिरक्षित भारतीय सभ्यताबाट आज हामी जिउँदो हुन पाएका छौँ। जिउँदो त्यही व्यक्ति मानिन्छ भक्त सज्जन महानुभावहरू जसको संस्कृति छ, जसको धर्म छ, जसको भाषा छ। जसको संस्कृति भाषा र सभ्यता छैन त्यसलाई जिउँदो मान्न सकिन्न। आज यो सनातन सभ्यता, सनातन संस्कृति विश्व संस्कृतिका रूपमा यति धेरै 3500 वर्षबाट पिटाई चुटाई गोदाई ठोकाई भगुन्डाई खाएर पनि किन रहन सक्यो? आज फेरि विश्वलाई यसले कसरी आप्लावित गर्न थालेको छ? यो देन भगवान श्रीकृष्णको हो। प्रभु भएको हुनाले गर्दा हामी रहन पाएका हौँ। यो संसारमा अनश्वयानमारुय घोडा नभएको रथमा चढेर हिँड्ने सबभन्दा पहिलो राम्रो खालको इन्जिनियर भगवान श्रीकृष्ण। यो संसारमा सबभन्दा पहिला समुद्रमा गएर पानीपोतबाट लडाइँ लड्ने पहिलो त्यो महान सेनापति श्रीकृष्ण। यो संसारमा सबभन्दा पहिला विमानमा बसेर लडाइँ लड्नेवाला त्यो महान युद्ध विशारद भगवान श्रीकृष्ण। यो संसारमा जमिनमा सबैभन्दा बलियो किल्ला मथुरामा बनाउन सक्ने त्यस्तो एउटा वास्तुशास्त्री अथवा या नगर निर्माणकर्ता भगवान श्रीकृष्ण। जमिनमा मात्र होइन भक्त सज्जन महानुभावहरू, पानीमा समुद्रमा गएर अहिले चीनले अन्य देशहरू विकसित देशले प्रयास गर्दैछन् समुद्रका बिचमा पनि बस्ती बसाल्न सक्ने, समुद्रका बिचमा पनि त्यसपछिबाट गएर त्यहाँ नगर बसाल्न सक्ने त्यस्तो एउटा गुड इन्जिनियर, त्यस्तो महान प्रतिभा भगवान श्रीकृष्ण हुनुहुन्छ। जसले भगवानको रूपमा मान्दैनन् तिनले भगवानको त्यो व्यक्तित्वलाई आकलन गरे भनेदेखि भगवानमा भएको विशिष्टता आफै आकलन गर्न सक्छन्। जम्मा 64वटा दिनमा शान्तिपनी गुरुका घरमा बसेर 64 कला विद्या पढ्ने, 64वटा विषयमा डिग्री गर्ने महाप्रतिभा भगवान श्रीकृष्ण। यो संसारमा आजसम्म त्यस्तो कोही पनि जन्मेन। त्यति गर्न अरू कुनै पनि देवताले सकेनन्। हाम्रै सनातन संस्कृतिमा आएका अन्य अवतारहरूले पनि त्यति गर्न सकेनन्। जन्मदा बित्तिकै पुतना जस्ती घोर राक्षसीलाई मार्न सक्ने, तृणावर्तलाई मार्न सक्ने, सकटासुरलाई मार्न सक्ने,
2, 4, 5, 7 वर्षका उमेरमा अगासुर बगासुर धनुकासुर तृणावर्तलाई मार्न सक्ने महान खुबी महान शक्ति सम्पन्न महान प्रतिभा भगवान श्रीकृष्ण हुनुहुन्छ। विश्व ब्रह्माण्डमा राज गर्नेवाला संसारको सबभन्दा बलियो सबभन्दा बहादुर सबभन्दा महान प्रतिभा राजा कंसलाई जम्मा 11 वर्षमा जितेर पृथ्वीमा एक छत्र आफ्नो शक्ति आफ्नो हातमा लिन सक्ने महाप्रतिभा भगवान श्रीकृष्ण हुनुहुन्छ। यस्तो व्यक्ति त आजसम्म संसारमा कोही जन्मेको छैन। जरासन्ध आदिका राजाहरू सालवा राजाहरू सम्पूर्णलाई आफ्नो बसमा लिन सक्ने त्यस्तो महान प्रतिभा त्यत्रो महान खुबी भएर फेरि राज्य आफ्नो हातमा आएपछि आफूले राज्य नगर्ने मावलाका जेठा हजुरबुवालाई हजुरबुवा यो राज्य तपाईँका वंशले गरेका हुन् तपाईँका पुर्खाले गरेका हुन् मलाई राज्य चाहिएन यो राज्य तपाईँले गर्नुहोस् भनेर फेरि राज्य पनि दिन सक्ने त्यागी महान प्रतिभा राजा कंसलाई मारिसकेपछि आफ्नो हातमा शासन सत्ता आएको थियो तर भगवानले आफूले राज्य गर्नु भएन राज्य मावलाका जेठा हजुरबुवालाई दिनुभयो उता चाहिँ फेरि युधिष्ठिरलाई राजा बनाउनु भयो आफू राजा बन्नु भएन। गर्ग संहिता अनुसार भगवानले राजा राजेन्द्र राजाहरूका पनि राजा विश्व सम्राट भनेर प्रभुलाई गद्दीमा राखेर अभिषेक गरिएको कुरा हामीले पढ्न पाउँछौँ तर भगवानले आफूले राजगद्दीमा कहिल्यै बस्नु भएन। नारायणी सेना गठन गरेर सारा पृथ्वीलाई कब्जा लिनुभयो। त्यो बेलामा नारायणी सेना भनेको सर्वोत्कृष्ट सबैभन्दा बलियो सेना थियो अहिलेको अमेरिकी सेना जस्तो। अमेरिकी सेना भनेपछि विश्व थर्कन्छ नि त्यो बेलामा नारायणी सेना भगवान कृष्णको भनेपछि सारा संसार थर्किने त्यत्रो महान सेना त्यत्रो ठुलो चाहिँ शक्ति आफूमा निसन्निहित हुँदा पनि भगवानले राजगद्दीको लोभ गर्नु भएन। बरु समुद्र यो पृथ्वी जुन सनातन कालदेखि जमिन थियो यो जमिन कब्जा नगरेर समुद्रका बिचमा गएर किल्ला बनाएर बस्नुभयो। त्यस्तो महान शक्तिशाली भगवान हुनुहुन्छ। भगवान इन्जिनियर भगवान गुड पाइलट भगवान असल ड्राइभर सबै कुरामा रथ मात्र घोडे गाडी मात्र हाँकेको होइन घोडा नभएको गाडीमा चढेर हिँड्ने भन्दा बित्तिकै त त्यो बेला डिजल पेट्रोल आदि भएको गाडीमा भगवान चढेका पक्कै चढ्नुभयो। यसका या हावाबाट चल्दो या पानीबाट चल्दो अहिलेको भन्दा पनि कुनै वैज्ञानिक आविष्कार त्यो बेलामा थियो होला पछि विज्ञानले प्रुफ गर्ला। यस्तो कुरा यहाँ हामीले यी भगवान परमात्माका चरणार बिन्दमा भक्ति गर्ने महानुभावहरू जति पनि छौँ सबैले भगवानका बारेमा यी महत्त्वपूर्ण कुरा जान्न पर्नेछ। भगवान श्रीकृष्ण कुनै झुट होइन भगवान श्रीकृष्ण कुनै भरम होइन भगवान श्रीकृष्ण कुनै भावुकको भावना या कविको कल्पना पनि होइन। भगवान श्रीकृष्ण कुनै शक्ति सत्ता राज्य सत्ता या सम्पत्तिका आधारमा चलाइएको एउटा प्रचारमा लिएको चरित्र पनि होइन। भगवान श्रीकृष्ण सत्य हो भगवान श्रीकृष्ण विजय हो भगवान श्रीकृष्ण सर्वोच्चता हो भगवान श्रीकृष्ण अत्युत्कृष्टता हो भगवान श्रीकृष्ण मधुरता हो भगवान श्रीकृष्ण सर्वानुकरणीयता हो भगवान श्रीकृष्ण सबैको आदर्श हो भगवान श्रीकृष्ण विश्व प्रतिभा हो भगवान श्रीकृष्ण विश्वको आदर्श हो। त्यही भएर भगवान श्रीकृष्ण द लाइट अफ वर्ल्ड हो विश्वको एकमात्र ज्योति भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यस कारणले हामीले लेख्ने बेलामा बोल्ने बेलामा विश्व ज्योति विश्वको एकमात्र ज्योति विश्व गुरु भनेर सम्मान गरौँ। हाम्रो शास्त्रमा कृष्णम वन्दे जगद्गुरुम भनेर शास्त्रमा सम्मान गरिएको छ। जगद्गुरु भगवान श्रीकृष्णलाई नमस्कार छ। जगद्गुरु भने के भन्दाखेरि जसले यो संसारले नयाँ आयाम दिन सक्यो जसले यो संसारले नयाँ दर्शन दिन सक्यो जसले यो संसारको गति मति र रतिलाई व्यवस्थित गर्न सक्यो त्यस्तो व्यक्ति प्रतिभालाई अनि पछिबाट जगद्गुरु भनिन्छ। जगद्गुरु जगन्नियता विश्व ब्रह्माण्डको स्वामी भगवान श्रीकृष्ण भनेर त्यसै हाम्रो शास्त्रले भनेका हुन्। यी सम्पूर्ण खुबी देखेर भनेका हुन्। यो छ यस कारणले गर्दा भगवानले गीतामा भन्नुभएको छ सम्पूर्ण लौकिक धर्महरू छोडेर अन्य धर्महरू छोडेर मेरो शरणमा आऊ अहम त्वाम मोक्षयिष्यामि मैले तिम्रो मोक्ष गरौँला मैले तिम्रो सम्पूर्ण रागताप र सन्ताप मेट्देऊँला मा सोच चिन्ता नगर भनेर आफ्नो चरणमा बोलाउने एकमात्र विश्व प्रतिभा भगवान हुनुहुन्छ। संसारमा भगवान भएर पुजिने धेरै व्यक्ति छन् अहिले पनि घर घरमा भगवान गल्ली गल्लीमा भगवान देश देशमा भगवान। यहाँ त राम पनि कोही भारतका राम छुट्टी नेपालका राम छुट्टी घोषणा गर्न थालिसकेको अवस्था छ। भगवान बनाउने कम्पिटिसन छ भगवान घोषणा हुने कम्पिटिसन छ तर भगवानमा हुनुपर्ने गुण केवल श्रीकृष्ण भगवानमा मात्र छन्। भगवान श्रीराममा पनि छन् तर भगवान श्रीराम मर्यादा भित्र साँगुरिनु भएको छ। भगवान श्रीकृष्णले आफै मर्यादा स्थापना गर्नुभएको छ। यी दुईटा प्रतिभामा यो फरक छ। राम र कृष्णमा चाहिँ यो फरक छ। अरूको मर्यादा वैदिक मर्यादामा पूर्ण खुबीका बारेमा हामीले जान्नुपर्छ भक्तहरूका। अनि पछिबाट गएर
दार्शनिकहरूका प्रणेता गुरु, बाआमाहरूका बाल चञ्चल सुलभ पुत्र, त्यो महान प्रतिभा जसले सामान्य बच्चाहरूसँग त्यसपछि बाटो गएर वृन्दावनमा गाई चराउने, नौनी चोर्ने, माखन चोर्ने गरेर रमाइलो गर्नुभयो। पछिबाट गएर पढ्दै नपढिकन कुनै शिक्षा नलिकन, कुनै विद्यालयमा नगइकन, कुनै शिक्षालयमा नगइकन जसले कब्जा, राज्य सत्ता नै कब्जा गर्न सक्नुभयो। जम्मा 64 दिनमा 64 कला विद्या पनि पढ्नुभयो। संसारमा कहिले हार्नु भएन। धनुष युद्धमा, मल्ल युद्धमा, गदा युद्धमा, त्यो बेलाका युद्ध कला सम्पूर्ण भगवानलाई थाहा छन्। त्यो बेलाका वास्तुकला सम्पूर्ण भगवानलाई थाहा छन्। त्यो बेलामा संसारमा बोलिने लोक भाषाहरू सम्म भगवानलाई सबै थाहा छ। मृच्छ भाषाहरू, जङ्गली भाषाहरू सब भगवानलाई थाहा छ। भगवानलाई थाहा नभएको कुरा केही पनि छैन। भगवानको विशिष्ट प्रतिभाका बारेमा रामायणमा रामको प्रमाणीकरण भए चाहिँ महाभारत, भागवत, ब्रह्मवैवर्त महापुराण, हरिवंश महापुराण आदि सम्पूर्ण पुराणहरूमा भगवानको प्रमाणीकरण छ। यहाँ खोज्ने, सुन्ने, बुझ्ने, पढ्ने, जान्ने र गर्व गर्ने काम हाम्रो हो। अब मैले यो आजसम्म संसारमा सबभन्दा धेरै सपोर्टरहरू, सबभन्दा धेरै अन्वेषकहरू, सबभन्दा धेरै अनुगामीहरू भगवान श्रीकृष्णका भएको मैले प्रमाणीकरण गरेँ, यहाँलाई व्याख्या गरेँ। संसारमा सबभन्दा धेरै विरोधी पनि भगवान श्रीकृष्णकै छन्। जो महान हुन्छ उसैका विरोधी हुन्छन्, जो महापुरुष हुन्छ उसैका कुरा काट्ने मान्छे हुन्छन्, उसैका आलोचक हुन्छन्। यो त संसारमा स्वाभाविक कुरो हो। भगवानलाई दुई तिनवटा आरोप लाग्ने गरेको छ। जो अहिले सनातन धर्मको जसले पाउ काट्न चाहन्छन्, सनातन धर्मको जसले बेइज्जती गर्न चाहन्छन्, ती व्यक्ति र व्यक्ति संस्थाहरूले भगवानको निन्दा गर्न खोज्छन्। के भन्छन्? नम्बर 1 मा भगवानले बहुविवाह गरे भनेर आरोप लगाउँछन्। 2 नम्बरमा 1600 केटीहरूसँग राखनाथ नाचे भनेर आरोप लगाउँछन्। 3 नम्बरमा 16108 वटा विवाह गरे भनेर आरोप लगाउँछन्। 4 नम्बरमा नुहाउन गएका बेलामा गोपिनीका कपडा लिएर कदमका रुखमा बसे भनेर आरोप लगाउँछन्। एक उत्तर दिन्छु, कोही पनि नदब्नु होला, ध्यान दिएर सुन्नु होला। र जसले त्यस्ता कुरा गर्छन् ती विरोधीहरूका मुखमा ताल चलाउनु होला। पहिलो कुरा, भगवानले राखनाथ नाचे, कृष्ण केटीसँग नाचे भनेर आरोप लागेका छन्। भगवान 1600 गोपिनीसँग नाच्नु भएको हो, किन शास्त्रमा प्रमाण छ। राखनाथ नाचेको चाहिँ पक्का हो। तर रसोवैसह, जुन रसमय, जुन एउटा परब्रह्म, परम पुरुष, परम तत्त्व जुन छ, त्यो परम तत्त्व नै भगवान परमात्मा भएको हुनाले गर्दा, त्यो ईश्वरीय तत्त्व नै स्वयं भगवान भएको हुनाले गर्दा उहाँलाई कुनै दोष छैन। सम्पूर्ण चाहे केटी होस्, चाहे केटो होस्, चाहे मान्छे होस्, चाहे मान्छेभन्दा अरू जनावर हुन्, चाहे जनह होस्, चाहे जनावर होस्, सबैको हृदयमा ऊ आफै भएको हुनाले गर्दा उसलाई नारी पुरुषको भेदभावमा अल्झाएर बल्झाएर व्याख्या गर्नु पहिलो मूर्खता हो। एउटा उत्तर। हिन्दू धर्मको विरोध गर्नेवालाहरूले श्रीकृष्णको विरोध गरेर हिजो अस्ति पोस्ट गर्नेवाला मूर्खहरूले नि मेरो यो कुरा सुन्नु ध्यान दिएर। विरोध गर्नुभन्दा पहिला पढ भाइ, ज्ञान लिऊ। कहिले गीता पढेको छ, कहिले भागवत पढेको छ? सनातन धर्मशास्त्र पढ्दै नपढिकन हावाताला विरोध गर्ने? कमसेकम विरोध गर्न छ ल, तिमीले विरोधै गर। तिमीलाई विरोध गर्ने इच्छा छ, तिमीलाई विरोध गर्ने मन छ, तिमीलाई विरोध गर्नको निम्ति तिमीले पैसा खाएका हौला, बाध्यतामा परेका हौला, तिम्रो कमाइ खाने खेल हो त्यही होला। हिन्दू धर्मको विरोध नगरेमा तिमीले जान संसारी पाल्न नसकुला, तिमीलाई घरमा चुरो नबोला, खुब विरोध गर, धुनधान विरोध गर। 3500 वर्ष भए संसारको सबै महाशक्ति यो सभ्यता माहन लाएर केही गर्न सकेन। तिम्रो 2-4 भुसुना जुम र उपियाँ लामखुट्टे उफ्रेर केही हुनेवाला छैन। खुब विरोध गर, उफ्र, नारा लाऊ, हिँड, बडा भागवत महाभारत भन्दा पनि ठुला ठेली लेख, प्रचार गर, भगवानको बेइज्जत गर्न खोज। तर माकुराका जालोले पुतलीलाई रोक्न सक्छ, चरालाई रोक्न सक्दैन। यो कुरा पनि याद राख्नु। तिमीले ध्यान दिएर सुन। भगवान श्रीकृष्ण सबभन्दा पहिला नारीमा, पुरुषमा, जनमा, जनावरमा सबैमा भगवानको वास। त्यसकारण उसलाई यो त्यो भनेर भन्न आवश्यक छैन, भन्न हुँदैन। 2 नम्बरमा जुन बेलामा भगवान राखनाथ नाच्नुभयो त्यो बेलामा भगवानको उमेर जम्मा 8 वर्ष थियो। 8 वर्षका बच्चामा यौन वासना हुँदैन। 8 वर्षका बच्चामा युवती र युवक भन्ने भाव रहँदैन। तिम्रो छोरो 8 वर्षको, तिमीले श्रीमतीसँग सुत्यो भने आमासँग मेरो छोरो सुत्यो, यौन दुराचार गर्यो भन्न सक्छौ? 8 वर्षका बच्चामा यौन वासना हुन्छ? कि श्रीकृष्णमा विश्वासै नगर। श्रीकृष्णमा विश्वास गर्ने हो भनेदेखि अक्षरश विश्वास गर, पुराण अनुसार विश्वास गर। श्रीकृष्णमा विश्वास गर्ने अनि लीला प्रमाणीकरणमा विश्वास नगर्ने 8 वर्षका बच्चामा यौन वासना हुन्छ?
8 वर्षको बच्चा त जोसँग नाच्छ गाउँछ रमाउँछ हिँड्छ उसले न नारी न पुरुष जसले माया गरो उसैसँग गएर नाच्छ गोपिनले माया गर्थे नुहाउने खाना दिन्थे प्यारो गर्थे काखमा राख्थे वनफुलको माला उनेर भगवानलाई लगाइदिन्थे यमुनामा नुहाइदिन्थे माया गर्थे भगवान परमात्मा गएर छुनुमा नाच्दिनु भयो यस कारणले गर्दा 8 वर्षको उमेरमा कुनै पनि बच्चामा यौन मानसिकता र यौन भावना नहुने भएको हुनाले गर्दा भगवान केटीसँग नाचे भनेर जुन कृष्ण नाचे भनेर जुन आरोप लगाइएको छ त्यो सरासर गलत छ त्यो केवल विरोध मात्र हो यसको उत्तर मैले दिएँ दोस्रो नम्बरमा 16,108 वटा रानी बिहा गरे बहु बिहा गर्ने कृष्ण यहाँ अलिक गलत बेहोरा भयो भनेदेखि कलियुगको कृष्ण भनेर आरोप लगाउने गरेका छन् अरू मान्छेलाई पनि कृष्ण भगवानले किन 16,108 वटा विवाह गर्नुभयो भने भौमासुर नामको राजाले 20,000 वटा केटी जम्मा गरेर 20,000 वटी पुगिसकेपछि मैले एकैपल्ट विवाह गर्छु भनेर लिएर गएर गुफामा थुनेको थियो ती कन्याहरूले भगवानका चरणमा बिन्ती गरे प्रभु हाम्रो उद्धार गरी बक्सोस् भनेर भगवान परमात्मा गएर ती कन्याहरूलाई गुफाबाट बाहिर निकाल्नुभयो जाऊ घर भन्दा हे प्रभु अब स्वयं भगवान पाएपछि हामी कहाँ जानु ईश्वर हामी द्वारिकापुरीमा जान्छौँ अब घरमा गयौँ भनेदेखि राक्षसले लिएर गएको हरण गएर भने हाम्रो विवाह हुन्न हामीले छेको पानी खान्नन् हामीलाई हेला गर्दैन हामी कहाँ जाउँ भगवान हजुर नै हाम्रो पति बनिबक्सोस् भनेपछि 16,100 वटै स्वरूप धारण गरेर भगवानले 16,100 वटा केटीसँग विवाह वैदिक विधिले ब्राह्मण राखेर अग्नि जलाएर विधिले विवाह गर्नुभएको छ शास्त्र प्रमाण नहेर्ने तिमीहरूले नि गर न बहु बिहा 1000 वटा विवाह गर तर तिमी 1000 वटा बन भगवान श्रीकृष्ण त 1000 वटा के अरे 16,100 वटा बन्न सक्नुभयो ल 10 वटा विवाह गर तिमी 10 वटा बन 10 वटा जोग्य लाऊ 10 ठाउँमा तिमी 10 वटा भएर बस्न सकेन सर्वोच्चले केही पनि गर्न सक्दैन बहु बिहाको मुद्दा गरिहाल्छ भगवानले त्यो गोवर्धन पर्वत उचाल्नुभयो आफ्नो बाबा नन्द बाबा मरेर गएका बेलामा वरुण लोकमा गएर फर्काएर लिएर आउनुभयो गुरुका पुत्रहरूलाई हेमलोकमा गएर फर्काएर लिएर आउनुभयो जङ्गलमा आगो लागेको थियो जङ्गलको आगो पान गर्नुभयो कालियालाई दमन गर्नुभयो त्यो जम्मा 11 वर्षको एउटा सानो बच्चाले एउटा फुच्चे बच्चा त्यो पनि गाउँबाट जङ्गलबाट गएको बच्चाले त्यो बेला विश्व ब्रह्माण्डमा राज्य गर्नेवाला राजा कंसलाई बसमा पारेर पृथ्वीलाई आफ्नो बसमा लिनुभयो त्यो तिनी कुरा नहेर्ने भगवान श्रीकृष्णका राम्रा पक्ष किन केलाउँदै नकेलाउने र जुन अति लीला अमानुषी लीला जहाँ जहाँ वर्णन गरिएको छ अमानुषी लीलालाई व्याख्या गर्ने अहिलेको आँखाले हेरेर हुन्छ जुन युगका कुरा गरिरहेको छ जुन युगको प्रमाणीकरण गरिएको छ त्यो युगका आँखाले हेर न अहिले पृथ्वीनारायण शाहले उचालेर जुन लडाइँ लड्नुभयो ती खुँडाहरू ती ढालहरू लिएर लड्न सक्छौ तिमीहरू त्यो लिएर एकचोटि हातमा लिएर फन्काउन सक्छौ त्यो युगको कुरा हो त्यो अवस्थाको कुरा हो अहिले गोर्खाबाट हिँडेर लडाइँ लडेर अनि मेची महाकाली कब्जा गरे भन्ने कुरा आश्चर्य लाग्दो छ कि छैन अहिले हाइसमा कारमा प्लेनमा जाँदाखेरि हिँड्दाखेरि देशभित्र डोमेस्टिक एयरबाट हिँड्दाखेरि अहिले पनि थकै लाग्छ त्यसकारण अहिलेको आँखाले हेरेर हुन्छ त्यस कारणले भगवानले नारीहरूको संरक्षण गर्न नारी हक अधिकारको संरक्षण गर्न नारीत्वको संरक्षण गर्नका निम्ति नारीत्वको सम्मानका निम्ति 16,100 वटा रूप लिएर आफू नै 16,100 वटा भएर भगवानले विवाह गर्नुभयो नारद ऋषि एकपल्ट चेक गर्न जानुभयो शङ्का हुन त अहिलेका यी विरोधीहरूलाई पनि के भन्नु भने नारद ऋषिले त शङ्का लायो अब अहिलेका यी जुटीमुटीहरूलाई शङ्का नलाने त कुरै छैन यी कर्गलेहरू अर्थ नपर्थका ट्वाइहरू टोक्काहरू नारद ऋषि जाँदाखेरि 16,108 वटा घरमा भगवान परमात्मा 16,108 भएर बसिरहनु भएको कुरा भागवतमा प्रमाण आउँछ त्यस कारण त्यो अति मानुष लीला हो त्यो मनुष्यले गर्न नसक्ने लीला हो त्यो परमात्माको दिव्य विभूति हो त्यसलाई त्यही रूपमा लिनुपर्छ दुईटा उत्तर मैले दिएँ गोपिनीहरू नुहाउन थालेका बेलामा कृष्ण गएर साडी लुकाए भन्ने कुरालाई पनि अति व्याख्या गरेर भगवानको बेइज्जत गर्ने काम गरिएको छ भगवानको उमेर जम्मा 8 वर्ष थियो 8 वर्षका बच्चाले जसका पनि कपडा लिएर हिँड्न सक्छ महिलाका लिएर हिँड्न सक्छ पुरुषका पनि लिएर हिँड्न सक्छ ईश्वर भनेर विश्वास गर्छु भनेदेखि ईश्वरको बारेमा कुरा गर्न पाइन्न त्यो सर्वज्ञ हो त्यो परम पुरुष हो त्यो निष्कलङ्क हो सबैको हृदयमा भगवान छ उसलाई न कपडा न पर्दा न केही उसलाई के लुकाउनु छ के देखाउनु छ के सिकाउनु छ उसका बारेमा के व्याख्या विश्लेषण अध्ययन अन्वेषण गर्नु छ यदि ईश्वर भनेर मान्ने होइन मान्छेको रूपमा मान्छौ मान्छेको रूपमा हेर्छौ भनेदेखि चिरहरण गरी बक्स्यो गोपिनीका कपडा लुकाई बक्स्यो त्यो बेलामा भगवानको उमेर 8 वर्ष थियो 8 वर्षका बच्चाले केटी भनेर जिस्क्याउँछ त्यति पनि थाहा छैन पूर्वकहरू त्यति पनि थाहा छैन भने किन विरोध गरिरहन्छ कमसेकम विरोध गर्नु राम्रोसँग पढेर गर
एकदम तयारी गरेर गर, सम्पूर्ण शास्त्र पढ, संस्कृत पढ, भागवत पढ, महाभारत पढ, वेद पढ, उपनिषद पढ, सम्पूर्ण कुरा जान, कृष्ण तत्त्व राधा तत्त्वलाई ख्याक पाएर पहिला पढ, आफू योग्य बन, एबल बन, त्यसपछिबाट विरोध गर। विरोध गर्नेहरूले पनि एबल भएर सक्षम भएर विरोध गर्ने, कृष्णको बारेमा व्याख्या गर्नेहरूले पनि सक्षम भएर जब व्याख्या गर्ने गर्न पर्यो। यहाँ दोहोरै समस्या आएको छ। अझ विरोध गर्नेहरूलाई मैले विशेष खुब पढ्न अनुरोध गर्दछु। पढेर विरोध गर्ने मजाले गर्नुहोस्, जति विरोध गरौँ राम्रो। किन भन्दा आलोचना गर्नेहरूले त लिखा परेका थुत्र फालिदिन्छन्, जुम्रा परेका ढाडी मारिदिन्छन्, यसो लुतो सुतो कहीँ भएछ भने चिलाएर ठाउँमा कनाइदिन्छन्। आनन्द आलोचना गर्ने चाहिन्छ। जति आलोचना गर्ने भयो त्यति अगाडि बढ्न सक्छ। त्यही भएर मैले सनातन धर्मको आलोचना गरेँ, भगवानको आलोचना गरेँ। भगवानले नचाहिने आरोप लगाएर म चाहिँ रिसाउनु। खुब आलोचना गर्नुहोस्, तर पढेर भगवानलाई यदि भगवान भएर व्याख्या गर्छौ, मान्छौ, कृष्णको अस्तित्वमा तिमीलाई विश्वास छ भनेदेखि किन फेरि नकारात्मक व्याख्या गर्ने? यदि भगवान होइन मान्छे हो भनेर विश्वास गर्छौ भनेदेखि 8 वर्ष बच्चामा किन यौन आरोप लाउने? त्यस कारणले यसरी चाहिँ कन्फर्म हुन पर्यो। र वैदिक सनातन धर्म मान्नुहुने प्यारा भक्तजनहरूलाई पनि म यही उत्तर दिन चाहन्छु। यस कारणले भगवान श्रीकृष्णमा जुन अहिले खुब हल्ला खल्ला, यो चाहिँ सामाजिक सञ्जालमा भरिभरि खुब भगवानलाई चाहिँ निन्दा गरेका चाहिँ पेज भरिभरि खुब प्रचार गरेर एउटा ग्याङै लाएर, एउटा ग्रुपै लाएर एउटै भाषालाई एकैपल्ट 200 भन्दा बढी व्यक्तिले पोस्ट गरेका छन्। यो एउटा सुनियोजित घटना हो। यदि यहाँले पढ्नुभयो आलोचना भगवानको बारेमा भने एउटै भाषालाई उही भाषालाई 200-300 ठाउँभन्दा बढी ठाउँबाट पोस्ट भएको छ। यो चाहिँ चान्चुने कुरा छैन। भगवान उनी सुदर्शन चक्रधारी ईश्वरले यसबारेमा निर्णय गर्नुहुनेछ। यसमा चाहिँ हामीले त भगवानको चरणमा शरणागति हुने हो। र विरोध गर्ने र व्याख्या गर्ने सबैले राम्रोसँग पढेर कमसेकम विरोध गर्नेहरूले पनि सही विरोध गर्नुहोस्, नचाहिने विरोध नगर्नुहोस्, आफै फेल हुने विरोध नगर्नुहोस्। व्याख्या गर्नेहरूले पनि कुरो बुझेर व्याख्या गरौँ, यो मैले बताएँ। र यो भगवान श्रीकृष्ण भनेको यो विश्व ब्रह्माण्डको स्वामी, त्रिलोकाधीश, सत्य सनातन धर्मका व्यवस्थापक, सत्य सनातन धर्मका व्याख्याता, गीता दर्शनका प्रणेता, वैदिक दर्शनका संरक्षक भगवान परमात्मा हुनुहुन्छ। भगवान श्रीकृष्णका बारेमा श्रीमद् भागवत महापुराणमा अत्यन्त सुन्दर रूपमा व्याख्या गरिएको छ। क्षेत्रज्ञ आत्मा पुरुष पुराण साक्षात् स्वयं ज्योतिरज परेश नारायणो भगवान वासुदेव सोमायात्मन्यपदीयमान। श्रीमद् भागवत महापुराण 5, 11, 13 यसरी भगवानको व्याख्या गरिएको छ। क्षेत्रज्ञ आत्मा पुरुष पुराण, यो क्षेत्रज्ञ परमात्मा सर्वव्यापक, जगतको आदि कारण, परिपूर्ण, अपरोक्ष स्वयं प्रकाश, अजन्मा, ब्रह्मा महेश्वर आदिका पनि नियन्ता, अजह जसको जन्म हुँदैन, जो परम ब्रह्म परम पुरुष परमात्मा ही बक्सेको छ, जो नारायण संसारको सबैभन्दा मूल पुरुष आदि पुरुष हुनुहुन्छ। भगवान वासुदेव त्यो मूल पुरुष, त्यो आदि पुरुष, त्यो परब्रह्म परम पुरुष भनेको भगवान वासुदेव हो। अर्थात् वसुदेवका छोराका रूपमा अवतीर्ण हुनुभएको भगवान श्रीकृष्ण नै त्यो आदि पुरुष, महापुरुष, परम पुरुष, विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ भनेर श्रीमद् भागवत महापुराण 5म स्कन्धमा स्पष्ट रूपमा भगवानका बारेमा व्याख्या गरिएको छ। 5म स्कन्धकै 12औं अध्यायको 11औं श्लोकमा भगवानका बारेमा व्याख्या गरिएको छ, परिभाषा दिएको छ। ज्ञानम विशुद्धम परमार्थमेक मनन्तरम तो बहिर्ब्रह्म सत्यम प्रत्यक् प्रशान्तम भगवत शब्द संगम यद वासुदेवम कवयो वदन्ति भनेर अत्यन्त सुन्दर रूपमा श्रीकृष्ण भगवानको परिभाषा श्रीमद् भागवत महापुराणको 5औं स्कन्धको 12औं अध्यायको 11औं श्लोकमा दिएको छ। के भनिएको छ? विशुद्ध परमार्थ रूप अद्वितीय भगवान परमात्मा जो भित्री बाहिरी भेदबाट रहित हुनुहुन्छ, परिपूर्ण ज्ञान सत्यमय भई बक्सिन्छ, अथवा त्यो परिपूर्ण ज्ञान नै जसमा विभेद छैन, विभेद रहित परिपूर्ण, जुन भित्री बाहिरी आदि भेदहरूबाट रहित त्यो सत्य वस्तु नै त्यो परिपूर्ण ज्ञान हो। त्यो ज्ञानबाट जान्न सकिने जुन भगवान सर्वान्तरयामी नित्य निर्विकार हुनुहुन्छ, त्यो जुन परिपूर्णतम तत्त्व छ त्यही तत्त्वको नाम हो भगवान। र कवयः भनेको विद्वानहरू, पण्डितहरू, परम तत्त्व जान्नेवाला भगवानका चरण सञ्चरिकहरूले, पण्डितहरूले त्यो परम तत्त्वलाई
त्यो भगवानलाई अथवा त्यो भगवत तत्त्वलाई यद वासुदेवम कवयो वदन्ति, वासुदेव भन्दछन्। वासुदेव भनेको वसुदेवस्य अपत्य पुमान, वसुदेवको पुरुष सन्तान नै वासुदेव हो। यसरी वसुदेवका छोराका रूपमा, देवकीका छोराका रूपमा विश्व ब्रह्माण्डमा देखिन आए तापनि, चिनिन आए तापनि, जानिन आए तापनि कृष्ण भनेको अखिल ब्रह्माण्ड नायक हुनुहुन्छ, विश्व ब्रह्माण्डको एकमात्र स्वामी हुनुहुन्छ। यो विश्व ब्रह्माण्डको कन्ट्रोलर, डाइरेक्टर र म्यानेजर हुनुहुन्छ, अर्थात् नियन्त्रक, निर्देशक र व्यवस्थापक हुनुहुन्छ। उहाँ नै देवताहरूका पनि देवता हुनुहुन्छ, उहाँ नै महाशक्तिका नियामक हुनुहुन्छ, उहाँ नै जन्मादि सम्पूर्ण कर्महरूका व्यवस्थापक नियामक हुनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर श्रीमद्भागवत महापुराणमा महात्म्यमा सबभन्दा पहिला लेखिएको छ। विश्वोत्पत्त्यादि हेतवे, विश्व ब्रह्माण्डको उत्पत्ति गर्ने, पालन गर्ने, सम्मान गर्ने यो जगतको मूल कारण नै भगवान श्रीकृष्ण हुनुहुन्छ। जसरी एउटा माकुरो हुन्छ, माकुराले जालो फिजाउँछ, जालो फिजाएर सारा ढाक्छ, फेरि जालो आफूमा समाहित गर्छ, एउटा भएर धेरै हुने, धेरैबाट फेरि पुनः साँगुरिएर खिचिएर अनि पछिबाट एक हुने त्यस्तो महापुरुष यो जति पनि छ यो विश्व ब्रह्माण्ड सारा उही भगवानकै विकार हो। यसरी श्रीमद्भागवत महापुराणमा श्रीकृष्ण तत्त्वका बारेमा व्याख्या गरिएको छ। सृष्टिका पहिले थिए मै भगत, कोही थिएन नरो, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा म एक रहन्छु भगत, म बाहेक अरू छैन जगमा मेरै विकास हो जगत। भगवानले भन्नुभएको छ सृष्टिका सबभन्दा सुरुमा म थिएँ, सबभन्दा अन्तिममा म मात्र बाँकी रहनेछु, बिचमा आएको सारा प्रपञ्च त मबाट भएको विकास हो, मबाट भएको विकार हो, मबाट बाहिर फिजिएको ममा पछि सम्पूर्ण मिल्दछ, आखिरमा रहनेवाला शेष वस्तु म हुँ। यसरी भगवानले सप्तश्लोकी श्रीमद्भागवत महापुराणको पहिलो श्लोकमा यसरी व्याख्या गर्नुभएको छ। श्रीमद्भागवत महापुराणमा सप्तश्लोकी भागवतम छ, त्यसको पहिलो श्लोकमा भगवानले यसरी आफ्नो परिभाषा दिनुभएको छ। यसरी श्रीमद्भागवत महापुराणमा कृष्ण तत्त्वका बारेमा वर्णन गरिएको छ। यो संसारमा जति पनि महानुभावहरू बने, ध्यानी, ज्ञानी, फिरन्तरी, कर्मकाण्डी, बैरागी, त्यागी, सन्यासी, ब्रह्मचारी, वानप्रस्थी, गृहस्थी, वैष्णव, शैव, शाक्त, भिक्षुक, जैन, बौद्ध, सिख, आर्य समाजी अनि साई बाबा मान्नेवालाहरू, ब्रह्मकुमारी आदि जति पनि मतहरू छन्, अहिले लगभग हाम्रो 400 भन्दा बढी हाम्रो सम्प्रदाय छन् सनातन धर्मभित्र। सबैले भगवान परमात्मालाई सम्मान गरेका छन्, सद्भाव राखेका छन्। भगवान श्रीकृष्णको लीलाबाट प्रभावित भएर मुसलमान वंशमा जन्मेका रसखान र महात्मा कबीरहरू पनि भगवान परमात्माका महान भक्त बने। भगवान श्रीकृष्णको कृपाबाट आप्लावित बनेर कृतकृत्य बन्दै भगवान श्रीकृष्णको चरित्रका अगाडि शिर नुगाउँदै सम्राट अकबरले ब्रज क्षेत्र जो अहिले वृन्दावन क्षेत्र छ 84 कोश ब्रजलाई अहिंसा क्षेत्र घोषणा गरे। सगुण स्वरूप ध्यान गर्नेवाला भक्तका अगाडि भगवान परमात्मा सगुण रूपमा प्रकट भइबक्स्यो। वृन्दावनमा श्री बाँके बिहारीजी श्री विग्रह भगवानको छ अहिले पनि। प्रभु बाँके बिहारीका रूपमा विराजमान हुनुहुन्छ। सन्त महात्मा हरिदासजीको भक्ति भावबाट खुसी भएर भगवान सगुण रूपबाट त्यहाँ प्रकट भएर जुन बस्नु भएको छ। आज पनि वृन्दावनको निधिवनमा भगवान परमात्मा रातमा यसै सवारी हुन्छ घुम्न भनेर भक्तजनहरूले सन्त महानुभावहरूले विश्वास गर्नुहुन्छ। हुन पनि साँझको बेलामा त्यहाँ भित्र कमिला पनि बस्दैन, किरा फट्याङ्ग्रा कोही बस्दैन, सब बाहिर आउँछ। भित्र चराचुरुङ्गी बाँदर पनि बस्दैन, दिनभरि बाँदरले खेली खेली खान्छन्, चराहरू घुम्छन्, तर राज्यमा कोही बस्दैन। निधिवनमा त्यो शक्ति अहिले पनि छ भक्तजनहरू। त्यस कारणले श्रीकृष्ण भगवान झुट होइन, भरम होइन, यो सत्य हो। श्रीकृष्ण भगवान हाम्रो अस्तित्व हो, श्रीकृष्ण भगवान हाम्रो अस्मिता हो, श्रीकृष्ण भगवान हाम्रो आदर्श हो, श्रीकृष्ण भगवान हाम्रो पहिचान हो, श्रीकृष्ण भगवान हाम्रो आधार हो, श्रीकृष्ण भगवान हाम्रो सर्वस्व हो भनेर मैले जुन कृष्ण तत्त्वका बारेमा अघि यहाँलाई वर्णन गरिसकेँ। भगवान श्रीकृष्णका बारेमा जानिसकेपछि अरू जान्न बाँकी केही रहँदैन।
भगवान श्रीकृष्णलाई बुझिसकेपछि अरू बुझ्न केही बाँकी रहँदैन। भगवान श्रीकृष्णलाई चिनिसकेपछि अरू चिन्न बाँकी केही पनि रहँदैन। श्रीकृष्ण चिन्नु, श्रीकृष्ण जान्नु, श्रीकृष्ण पढ्नु, श्रीकृष्णका बारेमा ज्ञान लिन खोज्नु, भगवान श्रीकृष्णका बारेमा अन्वेषण गर्नु, भगवान श्रीकृष्णका बारेमा जिज्ञासा हुनु नै जीवन सफल हुनु हो भनेर सन्त महात्माहरूले पुराणमा धर्मशास्त्रमा त्यसै कारणले यो कुरालाई जोड दिनुभएको छ। श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम र सख्यम अनि आत्मनिवेदन आदिको प्रभावबाट भगवान परमात्माले प्राप्त गर्न सकिने कुरालाई शास्त्रमा वर्णन गरिएको छ। हेर्नुहोस्, भगवान श्रीकृष्ण महानुभाव हुनुहुन्छ। महाभारत युद्धमा सारा नियामक भगवान हुनुहुन्छ। तर महाभारत युद्धपछि प्राप्ति भएको राज्यमा भगवानले हक जमाउनु भएन। कंस मरिसकेपछि त्यहाँको नियामक भगवान हुनुहुन्छ स्वत, तर त्यहाँ आफूले राज्य व्यवस्था गर्नु भएन। भगवानले सधैँ यो संसारमा सबैभन्दा ठुलो साम्यवादी, यो संसारमा सबभन्दा ठुलो समाजवादी, यो संसारमा सबभन्दा ठुलो क्रान्तिकारी, यो संसारमा सबभन्दा ठुलो मानवतावादी चरित्र हो श्रीकृष्ण भगवान। श्रीकृष्ण भगवानले गोकुलमा बच्चालाई दही दुध खान नदिइकन मथुरा नगरीमा लगेर बेच्थे। घरमा भएको दही दुधमा सबभन्दा पहिलो अधिकार बच्चाको हुन्छ भनेर खोसेर बच्चालाई खुवाइदिनु भयो। बाल मैत्री कार्यक्रम भगवानले चलाइबक्स्यो। पहिला छोराछोरीलाई खुवाऊ दुध दही, बेच्न पछि लैजाऊ, उसलाई रह्यो भने बेच्न लाने हो। घरमा बच्चालाई नखुवाइकन बेच्न जान हुन्न, धेरै पैसामा लोभी नबन भनेर भगवानले बच्चालाई माया गर, बच्चालाई सौदा गर, बच्चालाई बलिष्ठ बनाऊ, बच्चालाई पौष्टिक तत्त्व खुवाऊ भनेर बाल मैत्री कार्यक्रम भगवानले चलाइबक्स्यो। दुखीहरू, गरिबहरू, अहिलेका भाषामा भन्दा दलितहरू, उत्पीडितहरूका बारेमा भगवान सधैँ सचेत हुनुभयो। त्यो बेलामा जसलाई अछुत मानिन्थ्यो तिनका पक्षमा भगवान सधैँ उभिने भयो। स्वयं भगवानलाई त वैश्य पुत्र हो, क्षेत्री हैनस् भनेर रात दिन त्यतिखेरका राजाहरूले आलोचना गरे, निन्दा गरे, हेला गरे। भगवानले तल्लो जात घोषणा गर्न भरमग्दुर प्रयास गरे। हातमा सुदर्शन चक्र लिएर चटाचट सबको टाउको काट्दै भगवानले विद्रोह गर्नुभयो, क्रान्ति गर्नुभयो र विश्व शक्ति आफ्नो हातमा लिइबक्स्यो। त्यसकारण श्रीकृष्ण भनेको सङ्घर्षको कथा हो, श्रीकृष्ण भनेको वीरताको कथा हो, श्रीकृष्ण भनेको जितको कथा हो, श्रीकृष्ण भनेको विजयको कथा हो। आदर्श मानेर उहाँको महानतालाई आकलन गरेर, उहाँको महानतालाई हृदयङ्गम गरेर अब अहिले वैदिक सनातन धर्मको श्रीवृद्धिका निम्ति क्रान्ति गर्न छ, क्रान्तिको बिगुल फुक्न छ र वैदिक सनातन राष्ट्रको स्थापना गर्नु छ। कागजमा लेखिएको कथित सनातन राष्ट्र होइन, केवल भन्नका निम्ति भनिएको सनातन राष्ट्र होइन, नसा नसा नाडी नाडीसम्म सनातन तत्त्वबाट परिपूर्ण भएको त्यस्तो अखण्ड राष्ट्र बनाउन छ, जसका निम्ति श्रीकृष्ण भगवानको त्याग, उहाँको बलिदानी, उहाँको चातुर्यता र उहाँको सफलता हाम्रा निम्ति प्रेरणाका स्रोत हुन सक्छन्। कृष्णलाई जसले जान्दैन, कृष्णलाई जसले बुझ्दैन, ऊ सनातन धर्मको नेता बन्न सक्दैन। आज मैले कहीँ देखेँ भगवानले श्रीकृष्णले दलितलाई हेला गरे। उहाँलाई पहिलो कुरो त्यो बेलामा अछुत भन्ने अहिलेको भाषामा थिएन, अहिलेको तरिकामा थिएन। तर एउटा उदाहरण मैले यहाँलाई दिन्छु। महाराज युधिष्ठिरले यज्ञ गरे, यज्ञ गर्ने बेलामा भगवानले भन्नुभयो जब तिम्रो यज्ञ परिपूर्ण हुन्छ तब मेरो दाहिने शङ्ख आफै बज्छ भनेर भगवानले भन्नुभएको थियो। 10,000 ब्राह्मणले भोजन गरे, साधु सन्तले भोजन गरे, शङ्ख बजेन। भगवान प्रभुका अगाडि गएर युधिष्ठिरले बिन्ती गरे, प्रभु शङ्ख बजेन, कसो गरौँ भन्दा बाहिर ढोकामा बसेर सबैका जब खुट्टाका जुत्ता सिलाउने मान्छेलाई लिएर आएर तिमीले खुवाएनौ, काम गर्नेवालालाई हेला गरेको हुनाले गर्दा, श्रमिकलाई हेला गरे हुनाले गर्दा शङ्ख बजेन भनेपछि भीमसेन गएर जुरुको उचारेर त्यो जुत्ता सिलाउने दाइलाई लिएर आएर खाना खुवाएपछि भगवानको शङ्ख बज्यो, युधिष्ठिरको यज्ञ परिपूर्ण भयो। पढ्या छैन त्यसै भगवान आरोप लाउने। ब्राह्मणहरूलाई भन्दा पनि जुत्ता सिलाउने व्यक्तिलाई बढी महत्त्व दिनुभयो भगवानले। काम गर्ने ब्राह्मणले पढ्ने काम गरे, श्रम गरे, जुत्ता सिलाउनेले पनि सिलाउने काम गर्यो, श्रम गर्यो, श्रमिक सबै समान हुन्, श्रमको उचित सम्मान गर भनेर भगवानले निर्णय गर्नुभयो। म त एउटा सानो कलिजुगको मान्छे, मैले ईश्वरका बारेमा व्याख्या गर्न सक्दिनँ। ऊ त स्वयं प्रकाश, अजन्मा, महानुभाव, परब्रह्म, परमपुरुष, परमात्मा हुनुहुन्छ। म एउटा सानो एउटा झिल्को हुँ प्रभुको अगाडि।
आज संसारमा जति पनि दर्शन छन् त्यो शिक्षित थ्योरिज भनेको छ 62वटा दर्शनहरू छन्। संसारका सम्पूर्ण समाजवादी सिद्धान्तहरू, संसारका सम्पूर्ण आर्थिक सिद्धान्तहरू, संसारका सम्पूर्ण राजनीतिक सिद्धान्तहरू, ती सिद्धान्तहरूले केवल श्रीकृष्ण भगवानलाई जान्न सक्ने हो भनेदेखि आज विश्व एकरूप हुने थियो, एउटा परिवार हुने थियो। यो संसारमा रागताप सन्ताप द्वेष कलह केही पनि हुने थिएन। यो संसारमा सबभन्दा ठुलो समाजवादी श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो राजनीतिज्ञ श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो समाजशास्त्री श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो सैन्य शास्त्री श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो कूटनीतिज्ञ श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो राज्य सञ्चालक श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो वैज्ञानिक श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो इन्जिनियर श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो डाक्टर श्रीकृष्ण, यो संसारमा सबभन्दा ठुलो ज्योतिष श्रीकृष्ण, यो अथवा भविष्यवेत्ता श्रीकृष्ण, यो संसारमा सबैभन्दा ठुलो जसले कहिले हारेन त्यो विजयको इतिहास पनि श्रीकृष्ण। श्रीकृष्ण यही हो भनेर भन्न सकिन्न। श्रीकृष्ण सर्वत हो, गुलियो चाहिएकालाई गुलियो छ, अमिलो चाहिएकालाई अमिलो छ, नुनिलो चाहिएकालाई नुनिलो छ, चिसो चाहिएकालाई चिसो छ, शरबत खाँदा सबै स्वाद आए झैँ श्रीकृष्णमा सम्पूर्ण जब रसहरू आउँछन्। एकजना महान भक्तले भनेका छन् अन्त अन्त नवरसबाट भगवानको वर्णन गर्न सकिन्छ, तर श्रीकृष्णको वर्णन गर्नका निम्ति साहित्यका 9वटा रस नै फेल हुन्छन्, असफल हुन्छन्। यस्तो महत्त्वपूर्ण चरित्र हो श्रीकृष्ण। एउटा जन्म सामान्य जन्मबाट भगवानलाई जान्न सकिन्न, हजारौँ जन्महरू लिएर उही श्रीकृष्णको कृपा भयो भनेदेखि मात्रै त्यो परब्रह्म परमपुरुष परमात्मालाई जान्न सकिन्छ। त्यो सनातन हरि दुःखम हरति कष्टम हरति, जसले दुःख कष्ट सांसारिक रागताप सन्तापहरू हटाइदिएर संसारमा थिचिएका मिचिएका किचिएका थलिएका दलिएका हामीहरूलाई पूर्ण शान्ति पूर्ण स्वस्ति दिई बक्सिन्छ। यो लोकमा नाना भक्ति र परलोकमा गतिमुक्ति दिई बक्सिन्छ। त्यो महानुभाव भगवानलाई हृदयले प्रेम गर्नु, शरणागति धर्ममा गएर प्रेम लक्षणा भक्ति गर्नु हाम्रो कर्तव्य हो। त्यही हो भागवत धर्म भनेको। प्रभुका चरणमा निर्लिप्त भावबाट शरणागतिमा जानु, प्रेम लक्षणा भक्तिबाट भगवानमय बन्न सक्नु, पानीमा चिनी घुले चाहिँ फुलमा मौरी झुले चाहिँ भगवानको बन्न सक्नु, भगवानमय बन्न सक्नु हामी भक्तको लक्षण त्यही हो। ज्ञानद्वारा भगवानलाई जान्न सकिन्न, त्यति सजिलो छैन। वैराग्यद्वारा पनि गाह्रै हुन सक्ला, भक्तिद्वारा भगवानलाई जान्न सकिन्छ भनेर श्रीकृष्णका विषयमा भागवत धर्मका विषयमा भक्तिलाई नै प्रमुख महत्त्व दिएको छ। जसले तर्क गर्छन्, जसले कुतर्क गर्छन्, जसले नचाहिने अफवाह फैलाउँछन् उनको मुख टाल्नलाई केही उत्तर दिन पर्ने हो, नत्र भगवानका बारेमा तर्क गरेर सकिन्न। यतो बात निवर्तन्त्य प्राप्य मनसा सह, जुन भगवानका बारेमा तर्क गरेर खासखुस गरेर बहस गरेर पढेर जान्न सकिन्न। त्यो त रियलाइज, भगवान भनेको रियलाइज गर्ने विषय हो, भगवान भनेको आत्मसात गर्ने विषय हो। जस्तै यो पानी छ, मैले पानी पिएँ, पानी पिएको कुरो मलाई मात्र थाहा छ। मैले पानीको बारेमा व्याख्या गर्न सक्छु, चिसो छ, मिठो छ, राम्रो छ, सफा छ, यसमा कुनै कीटाणु छैनन्, प्युरिफाई गरिएको पानी हो भनेर मैले व्याख्या गर्न सक्छु। तर पानीको वास्तवमा स्वाद कस्तो थियो भन्ने कुरो अहिले मलाई थाहा छ। त्यस कारणले भगवानलाई प्राप्ति गरिसकेपछि मात्रै, भगवानलाई आत्मसात गरेपछि मात्रै भगवत तत्त्व आफूलाई थाहा हुन्छ। यो भक्तहरूको लक्षण हो। वैदिक सनातन साधकहरूले यही साधना मार्गमा रहेर भगवानलाई प्राप्ति गरेर जीवन र जगत धन्य बनाउनुपर्छ। तर जसले हाम्रो सनातन संस्कृति, यो विराट सभ्यता 1 अर्ब 95 करोड भन्दा बढी वर्ष पुरानो यो सनातन सभ्यतामाथि जसले आँच पुर्याउन खोज्छन्, जसले प्रश्न उठाउन खोज्छन्, उनलाई उत्तर दिने प्रयास पनि हामीले गर्नुपर्छ, त्यो पनि शास्त्र सम्मत रूपमा। मैले यही भने आज भगवान श्रीहरिको हिजोबाट हिजो व्रत लाग्दो तिथि छोड्दो व्रत हाम्रा यी परम्परा छन् र आज पनि विभिन्न ठाउँमा भगवान श्रीहरिको लीला उत्सवहरू भएका छन्। अहिले लकडाउनले गर्दा खासै भगवानको बडा उत्सवहरू हुन सकेनन्। प्रभुलाई हृदयमा नै प्रभुको जन्मोत्सव मनाएर, हृदयमा नै भगवानको नाममा बढाइ लाएर, हृदयमा नै जय जयकार गरेर, प्रभुलाई मनमन्दिरमा सजाएर माउ तलाख्ने बचराहरू सरी बाछो नपाइकन माउ जय गरी, प्रेमी प्रवासी कन कामिनी सरी मदर्शनार्थी प्रभुमा छु यो घरी। यस्तो जब भाव लिइकन ननाक पृष्ठम न च पारमेष्टम न सर्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवमा समञ्जसत्व विरही आकाङ्क्षी, यसरी
अहम हरे तब पादैक मूल दासानु दासो भवितास्मि भूय मनस मरे तासु पते गुणास्ते गृणित कर्म करोतु काय। यस्तो भाव लिएर भगवानमा समर्पित बनिकन सनातन सभ्यताको रक्षाका निम्ति सङ्कल्प गरौँ। श्रीकृष्ण भगवानबाट ज्ञान लिएर समाज कसरी चलाउने, राष्ट्र कसरी चलाउने, कस्तो कानुन बनाउने, कसरी सनातन सभ्यतालाई मलदल गर्न सकिन्छ, कसरी सनातन सभ्यतालाई पुनः उत्थान पुनः सदाबहार बनाउन सकिन्छ, यसबारेमा अध्ययन अनुसन्धान गरौँ। भगवानका बारेमा पढौँ, जानौँ, सिकौँ। केवल फुलसित फालेर मात्र हुन्न, जान्नुपर्छ। श्रीकृष्ण भगवान भगवान कसरी, कृष्ण भगवानको पूजा गर्नेवाला हामीमा हुन सक्ने, हामीमा नित्य विजयशीलता, नित्य कल्याणशीलता, एउटा चाहिँ नित्य जुन एक्टिभपन, सक्रियपन, नित्य मधुरता, नित्य समुन्नति भगवानका यी गुणहरू हुन्। यी गुण हामीले विकास गर्न सक्नुपर्छ। यो भगवान परमात्मा श्रीहरिको परम पवित्र जन्मोत्सवको आज दिन पनि हो। 5246औं भगवान परमात्मा श्रीकृष्णको 5246औं प्राकट दिवसको अवसरमा आफू हिन्दू भएकोमा गर्व गर्नुहुने सबै महानुभावहरूमा मेरो हार्दिक शुभकामना छ। त्यसैगरी मसँग जोडिनुभएका सम्पूर्ण व्यासाचार्य गुरुजनहरू, साधु सन्तहरू, पतिव्रता प्यारा हिन्दू हाम्रा चेली दिदीबहिनी, आमाहरू, हजुरआमाहरू लगायत सबै सनातन धर्मी भएकोमा खुसी हुने, आफू हिन्दू भएकोमा गर्व गर्नुहुने, आफू सनातनी हुन पाएकोमा गर्व गर्नुहुने, आफू वैदिक हुन पाएकोमा गर्व गर्नुहुने यो प्यारो माखनचोर वनमाली श्री हरिका चरणार बिन्दमा भक्ति गर्नुहुने सबै श्रीकृष्ण चरणानुरागी महानुभावहरूका श्री चरणार बिन्दमा मेरो हार्दिक नमन छ। सबैका श्री चरणार बिन्दमा मेरो हार्दिक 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 सश्रद्धा नमन छ। गौ भक्त गोपाल र नन्दलाल श्रीकृष्ण गोविन्द मुकुन्द ग्वाला, मुखै भरि माखन पोती खाई खेल्ने हरि दर्शन देऊ मलाई। आमा बुवा बहिनी दिदी र भाइ कुटुम्ब आफन्त सबै तिमी नै, जे जान्दछु सृष्टि सबै तिमी नै, प्रभु छिटो दर्शन देऊ मलाई, प्रभु छिटो दर्शन देऊ मलाई। मलाई हेरिरहनु हुने, मलाई साथ दिनुहुने, आशीर्वाद दिनुहुने सबै भगवान श्रीहरिका प्यारा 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 भक्तजनहरूमा मेरो पुनरपि साष्टाङ्ग नमन छ। जय हो सनातन धर्मको, जय होस् हामी सबैको। र भगवान श्रीकृष्ण जुन विश्वदेव भई बक्सिन्छ महानुभाव श्रीहरिका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै यहाँहरू सबैलाई पनि शुभरात्रि। हरे कृष्ण। ओम ओम नारायण श्रीहरि। जय जय होस्।